शुभ बिहान। सुन्नुहोस् त। आज जंगलमा च्याउ राम्रो पाइयो, पकाउन तयार छु। वाह, अब खाऊँ। कस्तो ओहो, मलाई धेरै दुखिरहेको छ। मलाई सास फेर्न गाह्रो भइरहेको छ। मेरो टाउको घुमिरहेको छ। हे भगवान, के भयो? म के बोलाऊ यहाँ? कालो कुकुर, गाउँतिर छिटो जा। हेल्प माग्नु पर्छ। के भयो बा? बिरामी हुनुहुन्छ बा? उहाँ अचेत हुनुभएको छ डाक्टर। छिटो गर्नुहोस्। ल छिटो जाउँ। डाक्टर साहब छिटो आउनुहोस्। उहाँलाई ठिक छैन। चिन्ता नगर्नुहोस्, म यहाँ छु। मैले औषधि ल्याएको छु। सबै ठिक हुनेछ। औषधि लिइहाल्नुहोस्, अब ठिक हुन्छ। धेरै धेरै धन्यवाद डाक्टर न। ठिक हुनुभयो। जंगलमा उम्रिएको जुनसुकै च्याउ खानु हुँदैन। केही च्याउ विषालु पनि हुन्छन्। नचिनेको च्याउ खाँदा ज्यानै जोखिममा पर्न सक्छ। हामी अबदेखि सावधान रहनेछौँ। हो, हामी बुझ्यौं।